यातायात व्यवसायीले एक कम्पनीमा 900 भन्दा बढी सदस्य हुन नपाउने गरी ल्याइएको प्रावधान सही नभएको भन्दै दर्तामा जान अटेरी गरेपछि सरकारले प्रावधान नै संशोधन गर्यो। सो प्रावधान संशोधन भएपछि व्यवसायीलाई दर्तामा जान सरकारले दिएको समय सीमा जेठ 18 सकिँदैछ। विभिन्न बहानामा यसअघि तोकिएको समय सीमाभित्र अटेर गर्दै बसेका व्यवसायी अहिले आएर जागरूक देखिएका छन्। यातायात व्यवसायी राष्ट्रिय महासङ्घले पनि आफ्ना मातहतका व्यवसायीलाई कम्पनीमा दर्ता हुन 5 दिनको अल्टिमेटम दिएको छ। कम्पनीमा दर्ता हुने समितिको संख्या अहिले बढ्दो अवस्थामा रहेको यातायात व्यवस्था विभागले जनाएको छ। कम्पनीमा दर्ता हुने समितिको संख्या बढे पनि कति संख्या भन्ने तथ्याङ्क विभागसँग छैन। विभागले यातायात समितिलाई दर्ता हुन दिएको यो अन्तिम अवसर भन्दै अहिले पनि अटेर गरी काम कारबाही रोक्नेसम्मका कारबाही हुने विभागको भनाइ छ। कानुन रूपमा कारबाही हुन्छ। अब यो चाहिँ के छ भने सधैँभरि नेग्लिजिएबल तरिकाले सरकारको पोलिसीलाई चाहिँ अन्डर इस्टिमेट गर्न त पाइएन नि त। यो जेठ 18 गतेको जुन संशोधन हो नि, यो संशोधन चाहिँ व्यवसायीहरूको चाहिँ अनुरोधमै भएको हो। के हामीलाई यति समय दिनु पऱ्यो, हामी पब्लिक लिमिटेड कम्पनीमा जान्छौँ, हामीमा केही टेक्निकल बाधाहरू छन्, ती बाधाहरू पनि हामी हटाउँछौँ र यसलाई चाहिँ हामीले केही कन्सियसनेस हामीले तयार पनि गर्नुपर्नेछ, सेन्सिटाइज पनि गर्नुपर्नेछ भन्ने खालको कुरो उहाँहरूले नै भनेको हुनाले त्यो संशोधन भएको हो। सरकारले अन्तिम पटक भनेर यातायात समितिलाई कानुनी दायरामा ल्याउन गरेको प्रयास कार्यान्वयन भए यातायात क्षेत्रको सिन्डिकेट केही हदसम्म अन्त्य हुनेछ। यसमा पनि सरकारी निकाय हल्का भने नतिजामुखी काम हुने छैन। त्यसैले तय गरेका योजनालाई सफल कार्यान्वयन गर्न सरकारी संयन्त्र जागरूक हुनु जरुरी देखिन्छ। सगरमाथ टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।